हेलो मैले माइक किनेँ। किन किनेँ? केको लागि किनेँ मलाई थाहा छैन। तर किन किनेँ? तर मैले किनेँ। किनभने मलाई पैसा खर्च गर्नुको लागि एकदमै रहर लागेको थियो भनेर भन्छ होला तर होइन। मलाई किन्नु मन थियो। किनभने मलाई चाहिँ भित्र एकदम आत्मादेखि नै मलाई चाहिँ भनिरहेको थियो कि भित्रपट्टि सानो सकुनले भनिरहेको थियो कि मलाई, "सकुन माइक किन, तैँले माइक किनिस् भने त इन्फ्लुएन्सर हुन्छस्, त भाइरल हुन्छस्" भनेर त्यही भएर मैले किनेँ। म इन्फ्लुएन्सर पनि होइन, म कन्टेन्ट क्रिएटर पनि होइन भन्दाखेरि हो। मेरो अहिले भर्खरै टिकटकको प्रोफाइलमा गएर हेऱ्यो भने मेरो 300 भ्युज पनि पुगेको हुँदैन भिडियोमा। तर किनेँ। तर इन्स्टाग्राममा छ है। तर मैले किनेँ। किन किनेँ भन्दाखेरि मलाई थाहा छैन। तर किनेँ मैले। तर किनभने मेरो बिजनेस अकाउन्ट पनि छ नि त। मेरो बिजनेस छ त्यसको लागि किने हो मैले खास। तर म अब कन्टेन्ट क्रिएटर पनि हुँदैछु नयाँ। यहाँ उल्टो देखिरह होला मैले फ्रन्ट क्यामेराबाट खिचेँ हो नि त। त्यही भएर के भन्छ यसलाई DJI-को हो। र मलाई थाहा छैन यो कसरी चलाउने के हो पनि थाहा छैन। यो फुसफुस के हो तर अरूले फुसफुस राखेको देखेर यो मन परायो। त्यही भएर मैले किनेँ।